एक महिना र बाइस दिन अगाडि यो देशका प्रधानमन्त्री केपी ओलीले गरेको प्रतिगमन प्रतिक्रान्तिका विरुद्ध टाउकोमा कफन बाँधेर यो प्रतिगमनका विरुद्ध आगो ओकल्दै चारैतिरबाट यो उपत्यकामा आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू लाल सलाम सभा का अध्यक्ष कमरेड अध्यक्षद्व कमरेड संपूर्ण र कमरेड सभा उपस्थित होत संपूर्ण प्रिय कमरेडाडा टाडा आदरणीय जनसमुदाय पत्रकार साथी सुरक्षा कर्म साथी सबै आज प्रतिगमन का विरुद्ध नेपाली जनताको जुन एउटा जन लहर उत्पन्न भइरहेको छ उभार उत्पन्न भइरहेको छ अहिले यो एक महिना र बाइस दिनका बिचमा सिङ्गो राष्ट्र आन्दोलित हुँदै गइरहेको छ उपत्यका आन्दोलित भएको छ सातै प्रदेश आन्दोलित भएका छन् सतहत्तरवटे जिल्लाहरू आन्दोलित भएका छन् हरेक वर्ग तह समुदाय पेसाका जनताहरू आन्दोलित भएका छन् हाम्रा पत्रकार साथीहरू आन्दोलित भएका छन् र सम्पूर्ण नागरिक समाज समेत अहिले आन्दोलित भएको छ यो आन्दोलनको आवाज सुनिएन भने बैसठी त्रिसठीको भन्दा ठुलो आगो दम्किनेछ जन आन्दोलनको आगो दम्किनेछ त्यो आगोले आदरणीय दाजुभाइ दिदीबहिनीहरू केपी ओलीको तानासाईलाई समाप्त पारी छोड्नेछ भर्खर मात्रै हामीले सुन्यौ ओलीको तानासाई आवाज दरबार भन्दा अगाडि केही हजार मान्छेहरू भेला गरेर उनले भने ल हेर्नुहोस् सभा कस्तो हुन्छ म कास्टिङ गर्छु भने तर केपी केपीओलीजी र केपी ओलीका समर्थक साथीहरू सभा कस्तो हुन्छ आउनुहोस् प्रदर्शनी सभा कस्तो हुन्छ हामी देखाउन तयार छौ नेपाली जनता देखाउन तयार छन् सभा भनेको यो नेपाली जनताको आवाज भनेको यो हो नेकपाको आवाज भनेको यो हो अहिले हाम्रो हाम्रो निर्वाचन आयोगमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू हाम्रा आयुक्तहरूलाई बडा सकस परेको छ कुन चाहिँ पार्टी आधिकारिक होला भनेर गर्न अहिले निर्वाचन आयोगलाई पनि सकस परेको छ तर आदरणीय सम्माननीय सम्मानित हाम्रा आयुक्तहरू तपाईँहरूले अल्म लिनु पर्ने कुरा केही छैन आधिकारिक पार्टी भनेको कहाँ छ आउनुहोस् प्रदर्शनी मार्गका वरिपरि आज काठमाडौँको सारा सडकमा यो पार्टी पोखिएको छ र यो पार्टी उपस्थित भएको छ योभन्दा अर्को आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपालमा हुन सक्दैन यही नै आधिकारिक हो यो जन उपस्थितिले आधिकारिकताको प्रमाण दिइसकेको छ त्यसैले तपाईँहरू कहाँ कानुन मिलाउनु पर्ने छ मिलाउनुहोस् ऐन के मिलाउनु पर्नेछ मिलाउनुहोस् प्रक्रिया के मिलाउनु पर्नेछ मिलाउनुहोस् तर यो घोषणा गर्न ढिलो नगर्नुहोस् ढिलो गर्दाखेरि अप्ठ्यारो आउन सक्छ त्यो अप्ठ्यारोलाई तपाईँहरू सबैले बुझ्नुहोस् आदरणीय आयुक्तहरू म केपी ओलीलाई भन्न चाहन्छु उहाँले अस्ति मात्रै दरबारको अगाडि उभिएर महेन्द्र सालिगतिर फर्केर उहाँले बोल्नुभयो दुई चार हजार मान्छेहरू भेला गरेर अब आउने चुनाव म गराएरै छोड्छु चु। त्यो चुनावमा म दुई तिहाई बहुमत ल्याउँछु आदरणीय दाजुभाइ दिदीबहिनीहरू केपी ओलीले चुनाव गराएर दुई तिहाई बहुमत ल्याउलान् तप तपाईँहरूलाई म एउटा कथा भन्न चाहन्छु एउटा भँगेराको बच्चो बुढा उडेर गएछ र एउटा बाँसको टुप्पामा बसेछ तलबाट त्यो बाँस मान्छेले स्वाट नुहाइदिएछन् अनि भगेराले के ठानेछ भने ओहो म त धेरै नै भइसकेछु भने भुर्र उडेर गएछ र आमाकोमा पुगेछ भगेरा कि आमाकोमा अनि भनेछ आमा म त त्यो बाँसको टुप्पामा बसेको थिएँ त्यो बाँस त रुइ गरेर नुए पो मेरो वर्ट त कत्रो भइसकेछ आमालाई भनेछ अनि आमाले भनिन्छन् हो बाबु तिम्रो खुट्टी हेर्दै पत्याई भनिन्छन् आमाले आज हामी केपी ओलीलाई भन्न चाहन्छौँ मिस्टर केपी केपिओली तपाईँका खुट्टी हेर्दै पत्यायौँ तपाईँका खुट्टी हेर्दै पत्यायौँ अब तपाईँले दुई तिहाई होइन तपाईँले जमाना जफत हुनुहुनेछ दुई वर्षपछि अब दुई वर्षपछि यो देशमा चुनाव हुन्छ त्यो दुई वर्षपछिको चुनावमा हेर्नुहोला मेचीदेखि महाकालीसम्मका एक सय पैँसठी सिटहरूमा तपाईँको जमाना जफत हुँदैछ हामी आजै घोषणा गर्न चाहन्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू आज हामीहरू यो प्रतिगमनका विरुद्ध लडिरहेका छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू हामीहरू कमेड प्रचण्डलाई र कमेड माधव नेपाललाई फेरि प्रधानमन्त्री बनाउनको लागि एउटा कुर्सीको लागि लडिरहेका छैनौँ हामीहरू एउटा मूल्यका निम्ति मान्यताका निम्ति केपी ओलीले ध्वस्त गरेको यो संविधानको रक्षाका निम्ति लडिरहेका छौँ हामी लोकतन्त्रको रक्षाको निम्ति लडिरहेका छौँ हामी गणतन्त्रको रक्षाको निम्ति लडिरहेका छौँ हामी यो देशको स्थायित्वको निम्ति लडिरहेका छौँ हामी यो देशमा समाजवाद ल्याउनको लागि लडिरहेका छौँ अब हाम्रो बाटो भनेको समाजवाद हो हामीले अन्ठाउन्न वर्ष लगाएर यो देशमा सामन्तवादलाई समाप्त पाऱ्यौँ जनवादी क्रान्ति हामीले सम्पन्न गऱ्यौँ अन्ठाउन्न वर्ष लगाएर दस वर्ष लगाएर एउटा राम्रो संविधान बनायौँ त्यो संविधान आज केपिओलीले भत्काएका छन् त्यो संविधान मार्फत हामीहरू यो देशलाई समाजवादको भविष्य त फैलान चाहन्छौँ आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू अधिकांश किसान परिवारबाट आउनुभएको छ हाम्रो देशमा कृषि क्रान्ति गर्नु छ भूमि सुधार गर्नु छ खै यो तिन वर्षसम्म केपी ओलीले भूमि सुधारको भाव पनि रुचना उच्चारण गरेनन् कृषि क्रान्तिको क पनि उच्चारण गरेनन् त्यस कारणले हामी समाजवादी कृषि कसरी निर्माण गर्ने त्यो दिशातर्फ सोच्दैछौँ हामी हाम्रो देशलाई कसरी औद्योगिकरण गर्ने समाजवादी उद्योग धन्दाहरू कसरी विकास गर्ने हामी त्यो बारेमा अगाडि बढ्नुपर्ने आवश्यकता छ हामीले समाजवादी शिक्षा कसरी निर्माण गर्ने सम्पूर्ण हाम्रा बालबालिकाहरूलाई नि शुल्क पढाउन सक्ने व्यवस्था कसरी गर्ने हामी त्यसको बारेमा अगाडि बढ्न चाहन्छौँ हामी सम्पूर्ण नेपाली जनतालाई स्वास्थ्य शिक्षा कसरी दिने त्यो स्वास्थ्य शिक्षा दिनको लागि हामी अगाडि बढ्न चाहन चाहन्छौँ र सिङ्गो देशमा भएका साधन स्रोतहरू हाम्रा प्राकृतिक साधन स्रोतहरूको सही ढङ्गले राष्ट्रको हित अनुकूल हामी विकास गराउन चाहन चाहन्छौँ र एउटा उज्यालो नेपाल एउटा समाजवादी नेपाल एउटा सुनिश्चित भविष्य हामी निर्माण गर्न चाहन चाहन्छौँ यो पार्टीको लक्ष्य भनेको के हो हाम्रो अब आउने रणनीतिक लक्ष्य भनेको समाजवाद हो हामीले छ सालमा कमिड पुष्पलालले यो गौरवमय पार्टी स्थापना गर्दाखेरि त्यसको पहिलो रणनीतिक लक्ष्य भनेको जनवाद स्थापना गर्ने भन्नुभएको थियो जनवाद हामीले पायौँ हेर्नुहोस् यत्रो विशाल सभा हामी गरिरहेका छौँ यही हो जनवाद भनेको हामी बोल्न पाइरहेका छौँ लेख्न पाइरहेका छौँ जुलुस गर्न पाइरहेका छौँ केपी ओलीको धी काढेर आलोचना गर्न पनि पाइरहेका छौँ केपी ओलीले अहिले दमन गर्न सकिरहेका छैनन् किनभने यो जनवाद हो अब हामी समाजवादको उकालो बाटो हिँड्न चाहन्छौँ हामी समाजवाद स्थापना गर्न चाहन्छौँ कमरेडहरू आदरणीय दाजुभाइ दिदीबहिनीहरू त्यो दिशातर्फ अब हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ म आज तपाईँहरूको लामो समय लिन चाहन्न मैले खालि आफ्नो अभिव्यक्ति राख्नुको लागि मात्रै यहाँ उभिएको छु म अन्त्यमा के भन्न चाहन्छु भने यो आन्दोलन नेकपाको दुईवटा गुटको आन्दोलन होइन पत्रकार साथीहरू तपाईँहरूले जसरी लेखिरहनु भएको छ तपाईँहरूले जसरी विश्लेषण गरिरहनु भएको छ यो प्रतिक्रान्तिका विरुद्धको सम्पूर्ण नेपाली जनताको आन्दोलन हो यो अर्को क्रान्ति हो यो अर्को क्रान्ति प्रतिक्रान्ति भएको छ देशमा यो पाँच महापुजको जुन घटना हो त्यो भनेको प्रतिक्रान्ति हो प्रतिगमन हो त्यसका विरुद्ध हामी अर्को क्रान्ति गर्दैछौँ त्यसो हुनाले यो क्रान्ति त्यो केपिओलीको तानासाई गुटका विरुद्ध सिङ्गो देशका जनताको आन्दोलन हो यो नेकपाका दुईटा गुटको आन्दोलन होइन दुईवटा गुठहरू लडिरहेको अवस्था होइन केपी ओली त राजनीतिक रूपले पराजित भइसके सैद्धान्तिक रूपले पराजित भइसके अब पशुपतिनाथमा गएर सङ्कल्प पूजा गर्ने अवस्थामा उनी पुगिसके आदरणीय दाजुभाइ दिदीबहिनीहरू अब मार्क्सवादमाथि विश्वास छैन अब विज्ञानमाथि विश्वास छैन केपी ओलीलाई अब भविष्यमाथि पनि विश्वास छैन अब विश्वास छ भने पशुपतिनाथको मूर्तिसँग विश्वास छ त्यसो हुनाले कमरेडहरू आदरणीय दाजुभाइ दिदमियानीहरू यो सङ्घर्षलाई हामीले विजयको बिन्दुसम्म पुर्याइकन तपाईँ हामीले अब विश्राम गर्नु छैन यो नेकपाले विश्राम गर्दैन हामी दृढतापूर्वक अगाडि बढौँ र सम्पूर्ण नेपाली कङ्ग्रेस जनता सनवादी जनवा बा, समाजवादी पार्टी लगायत सबै वामपन्थी पार्टीहरू गैर वामपन्थी पार्टीहरू लोकतान्त्रिक पार्टीहरूलाई पनि म आग्रह गर्न चाहन्छु आउनुहोस् संयुक्त आन्दोलन गरौँ यो एक्लो आन्दोलन होइन यो नेकपाको मात्रै आन्दोलन होइन यो जनताको संयुक्त आन्दोलन हो यसमा सामेल हौँ होइन अरू के गरेर हामीले एकताबद्ध हुनुपर्छ हामी गर्न तयार छौँ संयुक्त रूपले अगाडि बढौँ र यो देशलाई विजयको शिखरमा पुर्याउँ संसदको पुनस्थापनाको विकल्प छैन संसदको पुनस्थापना गरौँ यो देशको संविधानको रक्षा गरौँ र समाजवादको दिशातर्फ अगाडि बढौँ यो आग्रह गर्दै म यहाँहरूसँग विदा हुन चाहन्छु अंत्य फेरी एक पटक लाल सलाम लाल सलाम